गुरुहरुको कस्तो छ दोस्रो नमस्कार सगरमाथ विशेषमा यहाँहरुलाई स्वागत छ म नयन सापकोटा संविधान कार्यान्वयन गर्नको लागि तीन तहको निर्वाचन आवश्यकता छ र त्यस अन्तर्गत दोस्रो चरणको निर्वाचन सकिएको छ र अन्तिम मतपरिणामहरु पनि सार्वजनिक हुने क्रममा रहेका छन् दोस्रो चरणको निर्वाचनले के सन्देश दिएको छ भने नेपालमा निर्वाचन कुनै पनि समयमा गर्न सकिने रहेछ भन्ने एउटा सन्देश दिएको छ र त्यस अन्तर्गत अब असोज 3-2 गतेको निर्वाचन प्रदेश नम्बर 2 मा जसरी सरकारले घोषणा गरेको छ त्यसको तयारी पनि तीव्र रूपमा अगाडि बढिरहेको छ जसरी प्रचण्ड नेतृत्वको सरकारले आफ्नो पदबाट जसरी राजीनामा दिएपछि शेरबहादुर देउवा प्रधानमन्त्री हुनु भएको छ र अहिलेसम्म पनि सरकारले पूर्णता पाउन सकेको छैन मतलब स्थानीय तहको निर्वाचनले गर्दाखेरि पनि सरकार जुन पूर्णता पाउनको लागि केही ढिलो भएको पनि हुन सक्छ र पनि कतिपयले के भनेका छन् भने नेपाली कांग्रेस भित्र आन्तरिक कलहले गर्दाखेरि पनि यो समस्या देखिएको भनेर कतिपय अवस्थामा यस्तो खालको टिप्पणी पनि गरिरहेका छन् आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता अनि सांसद राजन केसी स्वागत छ यहाँलाई धन्यवाद दोस्रो चरणको निर्वाचन सम्पन्न भयो हैन हजुर अब असोज 2 गते अन्तिम वटा चरणको बाँकी छ अर्को एउटा चाहिँ बाँकी छ त्यो पनि एउटा प्रदेशमा मात्रै सीमित भएको छ हजुर अब पहिलो र दोस्रो चरणमा आइरहँदाखेरि नेपाली कांग्रेसलाई जुन एउटा पहिलो पार्टी भनेर दाबीका साथ हेरिएको थियो तर स्थानीय तहमा त त्यो अनुरूपको त देखा पर्न सक्नु भएन यसको कारण चाहिँ के पत्ता लगाउनु भयो यहाँहरूले अहिले पहिलो कुरो त यो मुलुकमा चुनाव भएको छ यो ठुलो उपलब्धिको रूपमा नेपाली कांग्रेसले लिएको छ केवल नेपाली कांग्रेसले मात्र नभएर यो राष्ट्रका सम्पूर्ण जनताले यो एउटा चाहिँ उत्सवको रूपमा र यो 20 वर्षदेखि 54 हामीले चुनाव गरेका थियौँ 59 गर्नुपर्ने थियो 64 गर्नुपर्ने थियो 74 आएर हामी गरिरहेछौँ यो एउटा अत्यन्त ठुलो उपलब्धिको रूपमा स्थानीय चुनाव सम्पन्न भएको छ र असोज 2 गते 2 प्रदर्शन हुँदैछ त्यो पनि सम्पन्न हुन्छ यो एउटा चाहिँ ठुलो उपलब्धिको रूपमा हेरौँ र जहाँसम्म नेपाली कङ्ग्रेस पहिलो पार्टीको रूपमा थियो भन्ने कुरा हो त्यो ठिक कुरा हो नेपाली कङ्ग्रेस पहिले पार्टीको रूपमा थियो हुनु पनि पर्थ्यो केही समस्याहरू देखिए एउटा कुरो चाहिँ अब तपाईँले अहिले पनि भन्नुभयो कि यो अब जुन मौसममा पनि चुनाव हुन सक्दो रहेछ र चुनाव गर्न सकिँदो रहेछ भन्ने एउटा सन्देश मूलले पाएको छ त्यो पनि हामी विभिन्न टाइम फ्याक्टरको चाहिँ हाम्रो प्रेसरका बावजुद यो चाहिँ असारमा पनि चुनाव हुन सक्यो र नेपाली कङ्ग्रेसको सम्बन्धमा तपाईँलाई थाहा छ नेपाली कङ्ग्रेसका सम्बन्धमा यो मास पार्टी हो र हामीले अलिकति आन्तरिक व्यवस्थापन पनि अलिकति गर्न सकेनौँ र धेरै साथीहरू आकाङ्क्षीहरू हुनुभयो जसले गर्दा सबैमा त्यस आकाङ्क्षी साथीहरूलाई चाहिँ हामीले सम्बोधन पनि गर्न सकेनौँ धेरै असन्तोषहरू पनि रह्यो त्यो असन्तोषको बावजुद पनि नेपाली कङ्ग्रेसले जुन मत पाएको छ पपुलर मत नेपाली कङ्ग्रेसले अझै बढी पाएको छ र प्राविधिक हिसाबले नेपाली कङ्ग्रेसले धेरै ठाउँ हारेको पनि छ गोला तान्दा पनि नेपाली कङ्ग्रेसले नै हारेको छ 2 वटले पनि नेपाली कङ्ग्रेसले नै हारेको छ 10 वटले पनि नेपाली कङ्ग्रेसले नै हारेको छ यी कुराहरू छन् तर बेसिकल्ली चाहिँ अहिले हामीले चाहिँ मूल्याङ्कन गर्दा त्यसको समीक्षा त हामीले गरिसकेका छैनौँ अझ पनि रिजल्ट आउँदैछ होइन तर हामीले हेर्दाखेरि चाहिँ हामीले आन्तरिक व्यवस्थापन चाहिँ चुस्त रूपले गर्न सकेनौँ कि भन्ने पनि चाहिँ छ यदि पनि नेपाली कङ्ग्रेस कमजोर छैन पपुलर त छ यस अर्थमा कि अब संविधान सभामा जुन पहिलो पार्टी बनेको थियो र संसदमा अहिले जुन अवस्था कायम छ त्यो पहिलो नै हो र स्थानीय तहमा जुन खालको मतको अपेक्षा यहाँहरूले गर्नुभएको थियो त्यो अनुरूप नआउँदाखेरि कतिपय अवस्थामा चाहिँ पार्टी नेतृत्वले सरकार मात्रै भनिरहँदाखेरि र उम्मेदवारको टुङ्गो नलाउँदाखेरि पनि जुन अन्तिम अवस्थामासम्म पनि विवादका बिच उम्मेदवारहरूको टुङ्गो लगाउनु परेको यो कटु सत्य त यहाँहरूले स्वीकार्नुहुन्छ खासमा नेपाली कङ्ग्रेसलाई नेतृत्व तहमा अलिकति आलोचना हुन थालेको हो कि के लाग्छ यहाँलाई होइन अलिकति अब रिजल्ट कमजोर हुँदाखेरि अब नेताहरूप्रति आक्रोश हुनु स्वाभाविकै हो तर अहिले मैले भने प्राविधिक हिसाबले पनि सबैका कुराहरू पनि भयो असन्तोषहरू धेरै भए त्यसलाई हामीले चाहिँ सबैमा न्यूनीकरण गर्न सकेनौँ र अब यो चुनाव प्रचार प्रसार पनि हामी अलिकति 8-10 दिन पनि मुस्किलले पनि हामीले पाएनौँ धेरै कारणहरू छन् जसले गर्दा नेपाली कङ्ग्रेसले टड्कारो रूपले अहिले चाहिँ दोस्रो चाहिँ पहिलो पार्टी हुन सकेन त्यो कुरा हो यद्यपि तपाईँलाई 54 सालको चुनावको पनि स्मरण गरौँ 54 साल पनि नेपाली कङ्ग्रेस पहिलो भएको होइन
त्यसमा पनि हाम्रो बामदेवजीले चुनाव गर्नु भएको थियो अनि इतिहासमै र 54 सालको बामदेवको चुनाव भनिन्छ त्यो बेला पनि 75 जिल्ला मध्ये हामीले 13 जिल्ला मात्र जित्न सफल भयो हामी पहिलो हुन सकेको हैन तर नेपाली कांग्रेस समग्र रूपले लोकप्रिय मतका हिसाबमा नेपाली कांग्रेस माथि छ अहिले प्राविधिक कारणले मात्रै नेपाली कांग्रेस चाहिँ दोस्रो पार्टी बन्न पुग्यो यद्यपि समग्र रूपले अब दुई नम्बर प्रदेशमा पनि चुनाव हेरौँ समग्रतामा के हुन्छ चाहिँ त्यो चाहिँ मूल्याङ्कन गर्नु बाँकी छ भनेपछि दुई नम्बरको कुरा यहाँले उठाइहाल्नु भयो अब दुई नम्बरको चुनाव गर्नको लागि सरकारले मिति त घोषणा गरिसकेको छ हुन त दोस्रो चरणको निर्वाचन सम्पन्न भइसके पछाडि जुन आफ्नो आवाज अथवा आफ्नो मागलाई सम्बोधन गरिनुपर्छ भन्ने पार्टीहरू पनि स्वतन्त्र रूपमा भए पनि उनीहरूले उठेर कतिपय अवस्थामा जितेका पनि छन् यसले गर्दाखेरि नेपाली कङ्ग्रेसलाई अलिकति सजिलो भएको हो अथवा सरकारलाई सजिलो भएको भन्न सकिन्छ अब सरकारलाई सजिलो भन्दा पनि अब यो मुलुकमा रहेका सबै पार्टीहरू हामीले बहुदलीय व्यवस्थालाई लिएर आएका हौँ बाहुलवाद हामीले लिएर आएका हौँ त्यहाँ स्वतन्त्र उम्मेदवारहरू हुनु पाउनुपर्छ धेरै पार्टीहरूले चाहिँ चुनाव लड्नु पाउनुपर्छ जनताको चाहिँ फ्रेस पार्टी लिनुपर्छ भन्ने सन्दर्भमा धेरै लामो अन्तरालमा हामीले चुनाव गरेका छौँ त्यो चुनावमा कुनै एउटा समूह कुनै एउटा पार्टी अलग भयो भने त्यो अपुरो हुनसक्छ त्यो अर्थमा पनि कसलाई सजिलो हुने कसलाई अप्ठ्यारो हुने त्यो कुरो त भोलिले देखाउला तर समग्रतामा तराईका जनता हिमाल पहाड तराई कोही छैन पराई हामी भन्छौँ समग्रतामा यो राष्ट्रमा चुनाव हुनुपर्छ नेपाली कङ्ग्रेसले हार्दै गर्दा पनि राष्ट्र त जित्छ नि राष्ट्रमा चुनाव हुनुपर्छ र चुनाव हुने सन्दर्भमा सबै यो मुलुकका पार्टीहरू स्वतन्त्र विचारका साथीहरू सम्पूर्ण आएर चुनाव भयो भने त्यो चुनावको औचित्य र सफलता भनेर चाहिँ त्यसलाई चाहिँ गणना गर्न सकिन्छ त्यो अर्थमा पनि दुई नम्बर प्रदेशमा सबैमा चुनाव हुन्छ भन्ने हामी विश्वास राख्छौँ र त्यसमा पनि सबै पार्टीहरूले भाग चाहिँ लिँदाखेरि सुनमा सुगन्ध नै हुन्छ भन्ने मेरो ठहर छ भनेपछि जसरी अब दोस्रो चरणको निर्वाचन सम्पन्न भइसके पछाडि अब तेस्रो चरणको निर्वाचन त्यो पनि एउटा मात्रै प्रदेशमा हुन गइरहेको छ त्यसमा सरकारलाई केही सजिलो त होला तर पनि राजनीतिक दलहरूको त्यसमा सबैको सहभागितामा जसरी चुनाव हुनुपर्छ भन्ने आवाज उठिरहेको छ अहिलेको आजको अवस्थासम्म त्यो अवस्था चाहिँ तपाईँले कतिको देखिरहनु भएको छ त्यो त बिस्तारै सकारात्मक दिशातिर अगाडि बढिरहेको छ नि तपाईँले पनि देखिरहनु भएको छ होइन अहिले अब फोरम चाहिँ चुनावमा भाग लियो लोकतान्त्रिक फोरम पनि फोरम लोकतान्त्रिक पनि चुनावमा भाग लिएको छ अब महन्त ठाकुर लगायतका अन्य पार्टीहरू आज पार्टी दर्ता गर्ने भन्ने कुरो छ मैले अहिले भने नि सम्पूर्ण दलहरू र स्वतन्त्र विचारका मान्छेहरू अट्न सक्ने हामीले संविधानको त कल्पना गऱ्यौँ नि संविधान सभाका मार्फतबाट यो संविधान आओस् र यो 3.25 करोड नेपाली सबैले त्यो संविधानलाई स्वामित्व र अपनत्व लिन सकोस् र त्यो संविधानप्रति चाहिँ त्यो संविधानले मेरो समूह मेरो भाषा मेरो जातिलाई विभेद गर्न गर्दैन त्यसलाई समान अवसर दिन सक्छ भनेर सबैले गर्व गर्न सक्नका लागि हामीले संविधान सभा मार्फतबाट संविधान निर्माण गऱ्यौँ नि त्यसका लागि अब एउटा समूह चाहिँ भाग नलिने एउटा समूहले यो राष्ट्रले मलाई चाहिँ वञ्चित गरेको छ अवसरबाट भन्ने उसलाई चाहिँ लाग्यो भने त त्यो संविधान सफलताको पनि संविधान त पऱ्यो त्यसमा दुई मत छैन तर सबै नेपालीले अन गर्न सक्नका लागि पहिलो चरणको जुन चुनाव छ थाने चुनाव भनेको त एउटा डेमोक्रेसीको एउटा रुटै हो अब त्यो हामीले सम्पन्न गर्न सक्यौँ त्यो पनि सम्पूर्ण मधेसी पार्टीहरू तराईका साथीहरूदेखि सम्पूर्ण नेपालीहरूले भाग लिएर उत्साहका साथ त्यो चाहिँ पहिलो चाहिँ यो थाले त चुनावमा भाग लिन सक्यो भने त्यो त संविधान कार्यान्वयनको एउटा पहिलो सफलता हो नि त्यो अर्थमा मलाई लाग्छ सबै पार्टीहरूले भाग लिनुहुन्छ र उत्साहका साथ अहिले जुन दुईवटा सम्पन्न भयो त्यसरी नै तेस्रो चाहिँ असोज 2 गते पनि सम्पन्न हुन्छ र त्यतातिर सकारात्मक दिशातिर भनेपछि अब राजपा नेपालले यहाँले भने जसरी दल दर्ताको लागि उसले निर्वाचन आयोगमा जाने कसरत गरिरहेको छ एउटा सरकारको लागि पनि सम्पूर्ण राजनीतिक दलको लागि पनि केही आश लाग्ने ठाउँ भयो र यहाँनिर के बुझौँ भने जसरी राजपा नेपालले उठाएका मागहरूलाई नेपाली कङ्ग्रेसको नेतृत्वको सरकारले सम्बोधन गर्छु भनेर कबुल गरेको अवस्था छ एकातर्फ भने अब सरकारले नगरे तापनि अब पहिले चुनावमा जाउँ र त्यस पछाडि संविधान संशोधनका विषयलाई उठाउँदै लैजाउँला भन्ने खालको आशय चाहिँ यहाँहरूले पाइरहनु भएको छ कि अब बिचमा फेरि त्यस्तै खालको केही झमेलाहरू पनि देखा पर्न सक्छ अहिले संविधानमा हामीले संविधान निर्माण गर्दाखेरि केही दिनमा
यो संविधान कुनै पनि बेला संशोधन आवश्यकता अनुसार संशोधन गर्न सकिन्छ संविधान भनेको कुनै एउटा चाहिँ शिलालेख हैन यो गतिशील एउटा दस्तावेज हो आवश्यक पर्यो भने यसलाई चाहिँ हामी चाहिँ संशोधन गर्न सक्छौ भने त्यही दिनै कमिटमेन्ट गरेको र अहिले नेपाली कांग्रेस चाहिँ जायज नाजायज चाहिँ संशोधनमा हामी जाँदैनौ मधेसका कतिपय जायज कुराहरूमा संशोधन गर्नुपर्छ भनेर नेपाली कङ्ग्रेस माओवादी लगायतको धेरै पार्टीले भनिसकेको अवस्था छ त्यसकारण त्यसका लागि पनि फेरि त अङ्कगणित त सुरु हुन्छ दुई तिहाई त पुर्याउनु पर्यो संविधान संशोधनलाई दुई तिहाईको लागि नेपाली कङ्ग्रेस जायज माग पुरा गर्नको लागि इमान्दारीका साथ अगाडि बढेको छ संसदमा त्यसको टेबल भएको छ र दुई तिहाई पुग्ने रणनीति हामीले चाहिँ अगाडि बढाएका छौँ र जायज मागहरू मधेस पार्टीहरूको जायज मागहरू पुरा हुन्छ त्यसका लागि चाहिँ हामी अगाडि बढिरहेको छ अनि त्यो जायज माग भनेको त प्रचण्ड सरकारको बेलामा पनि त्यही कुरा उठेको थियो र अहिले देउवा सरकार हुँदाखेरि पनि त्यही कुरा उठिरहेको छ एकातर्फ प्रमुख प्रतिपक्षी दलले चाहिँ अहिले जसरी संविधान संशोधनको प्रस्ताव ल्याउन खोजिएको छ यो प्रस्तावले देशमा विखण्डनको बिउ रोप्छ भनेर उसले हाकाहाकी त्यसरी भनिरहेको छ आजै पनि नेकपा एमालेका उपाध्यक्ष भीमरावले त्यसै भन्दै हुनुहुन्थ्यो कि यो भाषाको कुरामा नागरिकताको कुरामा र स्थानीय तह सङ्ख्या थप्ने कुरामा यी कुराहरू अहिलेको समयमा गर्न उपयुक्त छैन र यो नेपालको हितमा छैन भनेर भीमरावले यसै भन्दै होइन अब नेपाली कङ्ग्रेस पनि नेपालको हित विपरीत जान सक्दैन नि माओवादी पनि क मुलुक पार्टीभन्दा त मुलुक ठुलो भयो नि तर एउटै कुरा के हो भने चाहिँ हिजो एक प्रदेश एक मधेस भन्ने मान्छे चाहिँ ती साथीहरू त अहिले त आउनुभयो नि भनेपछि अहिले भनेको नेपालले उठाएका मागहरूलाई गलाउने पनि होइन सबै मागहरू जायज छैनन् नागरिकताका सवालमा पनि भाषाका सवालमा पनि अब हिन्दी भाषा हामी मान्न सक्दैनौँ त्यहाँ भोजपुरी होला मैथिली होला लोकल भाषाहरू थाहा भाषालाई मान्यता दिनुपर्छ भन्नेमा विवाद छैन काठमाडौँमा नेवारी भाषाको चाहिँ बढी चाहिँ ऊ भएको भाषाको विषयमा नि प्रदेशले चाहिँ बोलेको रहेछ नि होइन स्थानीय स्तरमा बोलिने भाषालाई निर्कल गर्न सक्छ त्यसलाई संरक्षण गर्छ त्यसलाई प्रवर्धन गर्छ कि हामी त अनेकताको बिचको एकता भएको मुलुक हो नि त्यहाँ भाषा छ धार्मिक सम्प्रदायता छ जाति छ सबैलाई हामीले उच्च सम्मान दिन सकेनौँ सबैलाई मिलेर लान सकेनौँ भने त फेरि यो संविधानको सभाका मार्फतमा संविधान आएको कारणै त्यही हो ताकि संसारमा धेरै मुलुकमा संविधान सभाका मार्फतबाट संविधान बनाएर विकास गरेर त होइन नि संविधान सभाको मार्फतबाट संविधान नबने पनि विकास हुन्छ नि तर हाम्रो जस्तो मुलुक जहाँ धेरै जाति भाषिक र धार्मिक सम्प्रदाय छन् सबैलाई सम्मान गर्न सक्ने सबैले त्यो संविधानले मलाई पनि अवसर दिन सक्छ मलाई पनि सम्मान दिन सक्छ भनेर अन गर्न सक्नका लागि 601 जनाको जम्मू हामीले चाहिँ संविधान सभा बनायो नि त्यहाँ चाहिँ दलित पनि हुनुहुन्छ त्यहाँ ब्राह्मण पनि हुनुहुन्छ त्यहाँ क्षेत्री पनि हुनुहुन्छ त्यहाँ तराई पनि हुनुहुन्छ त्यहाँ सबै जाति भाषा सबैलाई मिलाएर त 601 जनाको चाहिँ कल्पना गर्यो नि अझ प्रत्यक्षबाट चाहिँ आउन सक्नुहुन्न कि भनेर चाहिँ प्रत्यक्ष 40 वर्ष समानुपातिकबाट 601 पुऱ्याइदिएको छौँ कि हामीले त्यस कारण उहाँहरूको आवाज पनि त्यो संविधानमा परोस् र कसैले पनि यो विभेद मेरो समुदायलाई गर्छ भन्ने त्यो अनुभूति नहोस् भन्नका लागि संविधान त निर्माण गऱ्यौँ नि त्यो अर्थमा पनि मलाई लाग्छ अब संविधान निर्माण भएको छ केही मधेसका साथीहरूले भाषाको कुरा गर्नुभएको छ भाषाको पनि सम्मान गरिदियो नागरिकको पनि सम्मान गरिदियो तर नागरिकताको सम्मानमा गैर नेपालीलाई त हामी नागरिकता दिन सक्दैनौँ त्यसको लागि एउटा वैज्ञानिक होस् र गैर नागरिकले नपाओस् नेपालमा जन्मेको नेपालीले चाहिँ नागरिकता पाउँछ र विदेशबाट चाहिँ बिहा गर्नेहरूले पनि चाहिँ अनुकृत नागरिकता पाउनुहुन्छ त्यो सवालमा के रिजर्भेसन छ उहाँहरूको त्यसलाई पनि हामी छलफलका माध्यमबाट चाहिँ अगाडि बढ्छौँ तर नेपाली कङ्ग्रेसले राष्ट्रमा चाहिँ अहित हुने खालका कुराहरू त ल्याउन चाहँदैन अहिले उनीहरू उठाएको नागरिकता सवालमा चाहिँ यो वैवाहिक नागरिकता भन्ने सवाल पनि उठाइरहेका छन् अनि वैवाहिकको सम्बन्धमा अब वैवाहिक हामीले विदेशी बिहा गरेर पनि अनुदित नागरिक दिने चलनै छ उहाँहरूको चाहिँ बढी सङ्ख्यामा चाहिँ क्रस बोर्डर बिहा हुने भावनाले त्यहाँ के समस्या आएको छ भन्ने कुरो छ त्यसलाई पनि हामी मिलाउन सकिन्छ भनेपछि अहिलेको अवस्थामा अब 2 नम्बरको प्रदेशको निर्वाचन असोज 2 गतेका लागि जसरी मिति तोकिएको छ राजपा नेपाल सरकारलाई जुन उसले अल्टिमेटम नै भनौँ माग सम्बोधन गर्नुपर्छ अनि म त निर्वाचनमा जान्छु भनेर पटक पटक भनिरहेको अवस्थामा अब सरकारले के माग सम्बोधन गरेर उनीहरूलाई मनाउन खोजिरहेको छ कि
आलटाल गरेर जानुभएको छ आलटाल त चाहिँ जहाज मार्गका सम्बन्धमा आलटाल गर्ने कुरा मैले भने यसका लागि त अब अङ्कगणित त छ नि नेपाली कङ्ग्रेसले मैले चाहिँ जहाजमा यो हो र मैले आज पास गर्छु भने नेपाली कङ्ग्रेस एक्लैले त त्यसलाई चाहिँ संशोधन गर्न सक्ने अवस्था छैन कि हाम्रो अब समीकरणै त्यस्तो छ तपाईँलाई थाहा छ कि दुई तिहाई पुर्याउनु पर्ने हाम्रो चाहिँ संविधानको बाध्यता हो दुई तिहाई पुर्याउनेका सम्बन्धमा फेरि अङ्कगणित चाहियो अङ्कगणितका लागि सबैलाई कन्भिन्स गर्नु पर्यो र अहिले एमाले पनि यसमा चाहिँ अलिक चाहिँ यसलाई अलिकति अहिलेको चाहिँ संशोधनलाई चाहिँ फिर्ता लिउँ फेरि यहाँ परिभाषण गरेर अगाडि बढ्छु भन्ने पनि अहिले खबरहरू आइरहेछन् जसरी भए पनि यो मुलुकलाई टिका दिनु पर्यो र लामो समयसम्म एक किसिमले चाहिँ द्वन्द्व भन्नु त्यसपछि 62-63 पनि 10 वर्ष भइसक्यो 52 चाहिँ 62-63 63-74 यो मुलुकलाई अब सधैँ अब लोकतन्त्रका नाउँमा गणतन्त्रका नाउँमा लामो समयसम्म विकासलाई अवरोध गर्नु त भएन त्यो अर्थमा पनि मलाई लाग्छ अब सबै पार्टीको होस खुलेको छ र एउटा निकास चाहिँ होइन पार्टीको त होस खुलेकै होला होइन तर राजसभा नेपालको पनि होस खुल्नु पऱ्यो र ऊ पनि त्यसमा चाहिँ समाहित हुन सक्नु पऱ्यो मैले भने ऊ त चाहिँ हिजो उसले एक मधेस एक प्रदेश नभइकन कम्प्रोमाइज गरिदिनु भनेको आज त ऊ त आयो नि त्यो एक किसिमको अब हिजो चाहिँ माओवादीले चाहिँ जनयुद्ध भनेर चाहिँ कम्युनिस्ट शासनै लागू गर्छु भनेर सबै चाहिँ हिंसा हत्याबाट चाहिँ शासन आउँछ बन्दुकको नालबाट शासन आउँछ भनेर हिँडेकै हो नि त फेरि अहिले त ब्यालेटमा आउनु पर्यो नि त यो सबैको कुरा हो लाग्छ कि हिजो माओवादीलाई आजको अवस्थामा लोकतन्त्रमा माओवादी आउँछ र ब्यालेटमा विश्वास गर्छ जस्तो त हामीलाई लाग्दैन सुराकीका आधारमा अन्य आधारमा हजारौँ मान्छे हत्या भएको छ मुलुक अवरुद्ध भएको छ 100 वर्ष विकास अवरुद्ध भएको छ 52 सालदेखि र 62 सालको बिचमा तपाईँले मूल्याङ्कन कति कहाली लाग्दो अवस्था थियो आज माओवादी त त्यही चाहिँ सदनमा आएर त लोकतन्त्रको कुरा गर्ने भयो नि एमालेलाई पनि धेरै वर्ष लाग्यो नि 48 सालदेखि 46 सालपछि त यत्रो उसमा त एमालेलाई पनि लोकतन्त्रमा चाहिँ प्रवेश गर्न त धेरै समय लाग्यो भने ती सबैलाई चाहिँ मिलाएर लाने काम चाहिँ नेपाली कङ्ग्रेसले गर्छ त्यो नेपाली कङ्ग्रेसले गरेकै हो 46 सालको आन्दोलन पनि कम्युनिस्टहरूलाई लिएर सर्वोच्च नेता गणेश मानजीले चाहिँ बहुदलीय व्यवस्था लिएर आएकै हो र 62-63 आन्दोलन पनि नेपाली कङ्ग्रेसले गिरिजाप्रसाद स्वर्गीय गिरिजाप्रसाद कोइरालाले अब यो मुलुकमा गणतन्त्रको आवश्यक छ र गणतन्त्र चाहिँ जबसम्म उहाँले बोल्नु भएन गणतन्त्र आएकै हो सधैँ हामीले 104 वर्षको राणा शासनलाई कारणले मुलुक चाहिँ विकास हुन सकेन एकदलीय पञ्चायतले विकास हुन सकेन सक्रिय राजतन्त्रका कारणले विकास हुन सकेन त भनौँ अब किन विकास हुन सकेन यो मुलुक किन चाहिँ अवरोध भयो भन्ने त अब चाहिँ कुनै नेतासँग कुनै सामाजिक कार्यकर्ता छ कुनै बुद्धिजीव अब त कुनै सुविधा छैन नि अब त यो मुलुकलाई द्रुत गतिले हामीले भनेका छौँ नेपाली कङ्ग्रेसले भन्यो मुलुककै कमिटमेन्ट हो हामीले 70 सालको चुनावमा भन्यौँ अबको हाम्रो एजेन्डा भनेको शान्ति र संविधान त्यसपछि हाम्रो चाहिँ समृद्धिको अभियान अब मुलुकलाई प्रस्परस नेपाल समृद्ध नेपाल त बनाउनु अब जुन हामीले संविधान कार्यान्वयन गर्नको लागि जुन हामीले खुड्किलो उक्लिँदैछौँ तेस्रो चरणको निर्वाचन सम्पन्न भइसके पछाडि अर्को खुड्किलो चाहिँ हामीले पार गर्नेछौँ र त्यस पछाडि अर्को दुई तहको निर्वाचनमा हामी प्रवेश गर्नेछौँ त्यो दुई तहको निर्वाचनमा प्रवेश गर्नको लागि अहिलेको अवस्थामा यहाँले केही बाधाहरू केही अप्ठ्यारोहरू देख्नु भएको छ कि छैन अहिले बाधा त केही चुनौतीहरू छन् यसलाई बाधा नभएर चुनौतीहरू छन् पहिला असोज 2 गते सम्पन्न गरौँ तपाईँले पनि अहिले भन्नुभयो कुनै पनि सिजनमा चाहिँ चुनाव हुन सक्ने हामीले चाहिँ त्यो सन्देश दिएका छौँ कार्तिका यो मुलुकमा चुनाव भएको छ मङ्सिरा भएको छ असारमा सबै कृषकहरू अहिले चाहिँ कृषि प्रधान देश खेतबारीमा छन् तैपनि उत्साहका साथ 74%भन्दा बढी चाहिँ भोट कास्टिङ भएको छ त्यो मुलुकको लागि पनि एउटा चाहिँ राम्रो सन्देश हो किन जनताले बढी अधिकतम मत चाहिँ प्रयोग गर्नु भनेको लोकतन्त्रको लागि एउटा आधारशिला पनि हो त्यो हिसाबमा मलाई लाग्छ अब माघ 7 गतेसम्म अहिलेको जुन चाहिँ सदन छ त्यसको आयु चाहिँ हामीले संविधानमा प्रष्ट भनेको छौँ कुनै पनि उपायमा कार्तिकमा होस् मङ्सिरमा होस् पुसमा होस् कुनै पनि हिसाबमा 3 चरणको चुनाव हामीले सम्पन्न गर्नुपर्छ भनेपछि अब संविधान संशोधनको विषयले चाहिँ त्यो विषय ओझेल परेको हो कि होइन संविधान संशोधनका सन्दर्भमा मैले अहिले पनि भने कि एमाले पनि बिस्तारै यसलाई चाहिँ अगाडि बढेको छ र संविधान संशोधनको विषय टेबल भइसकेको छ कुनै पनि बेला अङ्कगणित पुग्ने अवस्थामा त्यसलाई हामीले चाहिँ पास गर्छौँ जहाज माग त्यो अहिले राज्यपालले पेस गरेको अथवा मधेस दलहरूले चाहिँ माग गर्यो त्यो सबै हुन्छ भन्ने कुरो होइन त्यो पनि विन विन सिचुएसनमा छलफलै गरेर उहाँलाई पनि मनाएर
त्यो पनि पास हुन्छ र प्रदेशको पनि चुनाव हुन्छ प्रदेशको सीमादेखि लिएर क्षेत्र निर्धारण पनि हुन्छ र माघ सात गतेसम्म पहिलो चरणको निर्वाचन सम्पन्न गर्यौँ पहिलो चरणमै मुख्य कारण थियो संविधान कार्यान्वयन गरेको र कसैको रूपमा उभिएको थियो त्यो हामीले पुरा गर्न सफल भएका छौँ असोध आशा गरौँ असोध दुई गते निश्चित रूपले पुरा हुन्छ त्यसपछि हामी प्रवेश गर्छौँ प्रदेशमा त्यसपछि हामी चाहिँ राष्ट्रिय सभा यो दुई सदनमा व्यवस्था हुन्छ त्यसपछि हामी प्रतिनिधि सभामा पनि जान्छौँ र माघ सात गतेसम्म चुनाव हुने लक्षण चाहिँ देखा परेको छ भनेपछि त्यो दुई चरणको चुनाव अब कुन सरकारले गर्ने भन्ने लेखाजोखा पनि त्यो बेलामा हुन सक्ला होइन अब अहिले चाहिँ चुनावभन्दा अगाडिको जुन सरकार बनेको थियो र त्यस पछाडि सरकारले पूर्णता पाउन सकेको छैन यो कारण चाहिँ नेपाली कङ्ग्रेसकै हो कि अरू के देख्नुहुन्छ यहाँले होइन नेपाली कङ्ग्रेसको कारणले पूर्णता नपाएको होइन तपाईँ त्यसो भन्नुभयो आजै मात्र माओवादी केन्द्रकी प्रवक्ता पम्पा भुजालले काङ्ग्रेसकै कलहरले चाहिँ यो एकदमै बिल्कुल यसमा सत्यता छैन यो तपाईँको च्यानल मार्फत म क्लियर गर्न चाहन्छु एउटै कुरो के हो भने चाहिँ चुनावमा सबै साथीहरू बाहिर हुनुहुन्छ अधिकांश साथीहरू मन्त्री हुने नहुने अब म नहुने साथीहरूलाई पनि म भइर भनेर उहाँहरू निस्क्यो हुनुहोला हुने साथीहरू पनि उत्साहित भएर काठमाडौँ आउनुहोला त्यही हिसाबमा मुलुक चुनावमा गइरहेको बेलामा कता मन्त्रीमण्डलमा चाहिँ अलमल लिने भन्ने हिसाबले हामीले चाहिँ चुनाव त्यो बेलामा चाहिँ यो एक्सटेन्सन नगरेको हो विस्तार नगरेको हो अब तत्काल एक दुई दिन दुई तिन दिनभित्र मन्त्रीमण्डलले पूर्णता पनि पाउँछ र मुलुकले अब दोस्रो चुनाव यो असोज दुई गतेको तयारी संविधान संशोधनको तयारी त्यसपछि चाहिँ क्षेत्र निर्धारण लगायतको एउटा द्रुत गतिले अगाडि बढ्छ भनेपछि राजन केसी पनि अब विस्तार हुने मन्त्री परिषदमा चाहिँ प्रवेश पाउँछ त्यो त अब मैले भन्नु सक्दिनँ म आफैले भन्ने कुरा त होइन तर अब नेताहरूले के भन्नुहुन्छ उहाँले के गर्नुहुन्छ त्यसलाई म त पार्टीको जो सिपाही हुँ त्यो मात्र हो हवस् हामीलाई समय दिनुभयो विचार राख्दै यहाँलाई धन्यवाद छ हस् धन्यवाद छ तपाईँ दक्षिणमा हुन्थ्यो नेपाली कङ्ग्रेसका नेता अनि सांसद राजन केसी उहाँसँग गरिएको कुराकानीको क्रम यति नै सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार